प्रिय दर्शकवृन्द सबैलाई दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा म फादर एलेक्जान्डर गुरुङको तर्फबाट जिसुबाट र आज हामीहरू यसरी घुम्दै यहाँ दार्जिलिङकै स्थित एसएम लेप्चाज्यू अनि सूर्य लेप्चाज्यू अनि रोजा लेप्चा रोजा दिदी हामी भन्छौँ है उहाँहरूको घरमा आएका छौँ हामी यहाँ गणेश ग्राम नि है हामी यहाँ गणेश ग्राममा आएका छौँ र विशेष गरिकन यो कुरोलाई अगाडि बढाउँदाखेरि है म सधैँ भन्ने गर्छु एभ्री फ्यामिली हेज अ स्टोरी प्रत्येक परिवारको आफ्नो आफ्नो कथा छ आफ्नो आफ्नो यथार्थ छ र आज यो अन्तर्वार्ताको मार्फत नै तपाईँहरूले यो यथार्थ खासै गर्नुपर्ने मैले निकाल्नुपर्ने वा सोध्नुपर्ने मूल प्रश्नहरू मेरो इन्ट्रेस्ट यो वार्तालापकै अघि हामी को समयमा हामी तपाईँहरूले बुझ्न सक्नुहुनेछ हामी स्योर तपाईँहरूले बुझ्नुहुनेछ र सर्वप्रथम है सधैँ तपाईँहरूलाई दिदी भएन भन्दै आएको अब यहाँको एकचोटि सर र म्याडम भन्नु त मलाई अप्ठ्यारो पनि लाग्यो है र म रोजा दिदी नै भन्छु सूर्य भेना नै भन्छु है र सर्वप्रथम तपाईँबाट सुरु गरौँ न तपाईँको वासस्थान खासमा है तपाईँ जन्मनु भएको तपाईँको जन्म थलो भन्नुहोस् न हजुर तन्याङ हजुर रेलीबारी हजुर म चाहिँ बिहा भएर यहाँनिर आएको गणेश ग्राम है खासमा तपाईँको के भनौँ माओवाली भनौँ है तपाईँको घर चाहिँ पर्यो तन्याङ तयाङ पनि भन्छ है र तपाईँको चाहिँ भेनाजुको जन्म थलो तपाईँको बढ्नुभएको ठाउँ पहिले त सबैलाई खम्रुङ्गो चढाउँछु यसुबाट र फादरले जुन चाहिँ प्रश्न गर्नुभयो कि मेरो जन्म थलो दार्जिलिङ हो ज्यूज्यू र भिक्टोरिया हस्पिटल भन्थ्यो पहिले त्यसलाई बादमा त्यो सदर हस्पिटल भयो त्यो भिक्टोरिया हस्पिटल पुरानो जुन चाहिँ छ त्यहाँ चाहिँ अब म जन्मेको रहेछु त्यो मेरो डेट अफ बर्थ र त्यो हेर्दाखेरि चाहिँ मैले चाल हामी मेरो त्यहाँ म चाहिँ त्यहाँ त्यो हस्पिटलमा जन्मेको रहेछु तर मेरो आपा चाहिँ हामी मेरो आपा चाहिँ राबोङ बस्ती सिक्किमबाट चाहिँ यता जागिर खानु आएको रहेछ अब त्यो समयमा र यता आएर यता नै बसेर यो गणेश ग्रामलाई चाहिँ पहिले मेघदल भन्थ्यो जग्गालाई चाहिँ मेघदल यो चाहिँ यहाँबाट चाहिँ बादलहरू मात्रै उठ्थ्यो रहेछ र अन्त मेघ र अन्त त्यसको दल भएको कारणले गर्दा यो जग्गालाई चाहिँ मेघदल भन्दो रहेछ अनि हामी लेप्चाहरूले चाहिँ यो जग्गालाई रोङदोङ भन्छौँ रोङ भनेको त लेप्चा भयो दोङ भनेको चाहिँ दोङ भनेको चाहिँ खोज्नु लेप्चा खोज्नु किनभने यो तलको एउटा खोला छ त्यसलाई चाहिँ रुङदोङ भन्छ त्यसलाई सम्बोधन गरेर हामीहरू चाहिँ यसलाई रोङदोङ भन्छौँ र हामी यसलाई हाम्रो तर्फबाट रोङदोङ रोङक्योङ पनि भन्छौँ र यहाँ सानो त्यति बेलाको टाइममा एउटा जमिन किनेर हामीहरू यहाँ आपा सेटल हुनुभयो हामी यहीँ बढ्यौँ ठुलो भयौँ र अब हाम्रो यहाँ यस गाउँमा यस गाउँको सबैभन्दा पुरानोमा हामीहरू गनिन्छौँ सबैभन्दा पुरानोमा इस्टाब्लिसमेन्ट जुन चाहिँ गाउँको भयो त्यति बेला यो गाउँ सिर्फ चार घरमा थियो मैले सोध्नु आँटेको थिएँ कि चारै घरमा थियो सबभन्दा अगाडि चाहिँ एउटा थार्चेनको आपा हुनुहुन्थ्यो बिचमा हामीहरू मेरो आपालाई चाहिँ लाप्चे बाजे भन्थ्यो सबैले नै र त्यसको बादमा हाम्रो यहाँ सबैभन्दा पुरानो तारवाला बाजे वीरबहादुर कोटवाल भन्नुहुन्थ्यो तारवाला बाजे सबभन्दा पहिले यहाँ बसोबासो गर्नुभएको रहेछ त्यसको पल्लोपट्टि चाहिँ दाकी बाउको याङ्जी आपा यो चाहिँ कति वर्ष अगाडिको कुरो हो यो मैले तपाईँलाई आजभन्दा 80-85 वर्ष अगाडि झन्डै 100 पुग्न र रोजा दिदीलाई म एउटा प्रश्न चाहिँ अब तपाईँ त तयाङको तपाईँ दार्जिलिङ चाहिँ कसरी आउनुभयो के कुनै कामले कि पढ्नु कि कुनै ट्रेनिङको लागि आउनुभएको थियो कि होइन म दार्जिलिङ म कालिम्पोङमै थिएँ त्यतिखेर एसोसिएसनको कामले गर्दाखेरि
ओके ओके अच्छा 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 भनेपछि चाहिँ चिनाजाना चाहिँ कालिम्पोङमा भएको रहेछ है यो अहिलेको तपाईँले सिक्किमको पनि कुरा गर्नुभयो मलाई त अहिलेको यो एउटा फेमस गीत छ नि विपुलको भेट भयो तिम्रो हाम्रो सिन्डिकेटको गेटमा तिमी जाने सिलगढी म जाने सिक्किम हो भन्ने त्यो गीत पो मलाई याद आयो है ए त्यसरी चाहिँ तपाईँ यहाँ आउनुभयो अब म एउटा प्रश्न चाहिँ के राख्न चाहन्छु है दर्शकवृन्दलाई मैले अघि एउटा रुचिको कुरा भने अब तपाईँहरू विभिन्न धर्मावलम्बी हुनुहुन्छ है तपाईँ रोमन क्याथोलिक तपाईँले के भन्छ एनिमिजम होइन के भन्छ नेचर वर्सिप हजुर है र योमा चाहिँ अब र पनि तपाईँहरू अब आफ्नो आफ्नै सिद्धान्तमा है अगाडि बढेर मलाई चाहिँ यो इन्ट्रेस्ट लागेको किनभने एकदमै तपाईँ पनि भेरी मच एक्टिभ इन चर्च वर्क होइन तपाईँ फेरि यता सेजुमको त अब कुरै तपाईँ सेजुमको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो है है अब यसमा म तपाईँलाई अहिलेसम्म यो बिए उयो लिएर है तपाईँहरूको बिए भएको चाहिँ कति जति भयो होला 27 वर्ष आमामाम 27 र यो 27 वर्षको अवधिमा है कहिले पनि कुनै यस्तो मिसअन्डरस्ट्यान्डिङ वा यस्तो चाहिँ कहिले पनि भएको छैन मिसअन्डरस्ट्यान्डिङ भन्दिनँ अब धर्म विषय लिएर भनौँ न आफ्नो आफ्नो त्यसको लागि त केही पनि भएको छैन मिसअन्डरस्ट्यान्डिङ फर्स्ट टाइम अब म आउँदा चाहिँ मलाई साह्रो पऱ्यो यहाँनिर किनभने एउटा बुद्धिस्ट के एनिमिस्ट हुनुहुन्थ्यो अनि म एउटा रोमन क्याथोलिक एउटा प्रभुको छोरी भएर मलाई साह्रो पऱ्यो घरमा आएर अब उनीहरूको पूजापाठहरू त्यो गर्नु भाग लिनु तर मैले पूजापाठहरू त भाग लिनँ तर अब मेरो ड्युटी चाहिँ मैले पुरा गरेँ अब देउतथानको सामानहरू मास्नु पऱ्यो त्यो बत्तीहरू चलाउनु पऱ्यो त्यति बेला चाहिँ अब मैले चाहिँ अब त्यो सफा गर्नु त केही पनि हुँदैन एउटा सेवै हो भनेर चाहिँ मैले त्यो प्रकारले चाहिँ मैले चाहिँ गरेँ है भनेपछि त्यति बेला चाहिँ आपा आमा पनि हुनुहुन्थ्यो अच्छा अब म भेनालाई सोध्छु है मैले अस्ति तपाईँसँग गफ गर्दाखेरि त्यसै यो गर्दाखेरि पनि मैले सोचेँ मैले तपाईँलाई यो प्रश्न गरेको थिएँ है अब तपाईँले उहाँलाई भेट्नुभयो तपाईँलाई याद थियो कि के भन्छ उहाँ क्याथोलिक हुनुहुन्छ भनेर तर तपाईँको लाइक अब फर्स्ट थिङ अब अस्ति भन्नुहुँदै थियो नि लाइक आफ्नो आफ्नै वेमा पनि हामी अगाडि बढ्छौँ भन्ने त्यो विचारधारा महान विचारधारा तपाईँले क्या र त्यो त्यो विषयमा भनिदिनुहोस् न विशेष गरिकन चाहिँ अब जोग सन्जोग भन्नु हजुर आफ्नो आफ्नो भाग्य अघि र अब अहिले मेरो धर्मपत्नी छ उहाँ चाहिँ अब रोमन क्याथोलिक हुनुहुन्थ्यो अनि म चाहिँ नेचर वर्सिप मान्ने ज्यू ज्यू अनि त्यसलाई अब टाढोबाट हेर्दाखेरि अब बुद्धिस्ट पनि भन्छ हामीलाई अघि तर वास्तवमा हामी हाम्रो आफ्नै धर्म आफ्नै किसिम आफ्नै दस्तुर हुन्छ हाम्रो लेप्चा लामा अलग्गै हुन्छ र त्यो किसिमले गरेर लिएर आउँदाखेरि वास्तवमा चाहिँ हामी चाहिँ नेचर वर्सिप गर्ने हो र हाम्रो जब आदान प्रदान भयो परिचयको त्यति बेला मैले स्पष्ट उहाँलाई राखिदिएँ तपाईँ इसाई हुनुहुन्छ म नन इसाई तर अब पछि हाम्रो संयोगले अब भाग्यले हाम्रो घरजाम भयो भने तपाईँले किञ्चित पनि माइन्ड नगर्नुहोस् कि आफूलाई फरक नराख्नुहोस् कि म चाहिँ मेरो धर्ममा चाहिँ दखल हुन्छ भनेर चाहिँ मैले पहिले नै उहाँलाई भने अनि किनभने मेरो सिद्धान्त अनुसार चाहिँ र हाम्रो परवरिश अनुसार चाहिँ मेरो आपाको मेरो विशेष आपाको परवरिश आमाको परवरिश अनुसार चाहिँ उहाँले भन्नुहुन्थ्यो धर्म आफ्नो जग्गामा हो कर्म आफ्नो हो अनि कुनै पनि धर्मलाई सम्मान गर्नु अनि कुनै पनि चिज धर्म पाउनु त्यो चाहिँ आफ्नो एउटा किस्मत हो नानी अनि त्यसलाई चाहिँ जहिले पनि कायम राख्नु त्यसमा मतभेद ल्याउनु हुँदैन अनि त्यही कुरो मैले मेरो श्रीमतीलाई त्यति बेला त श्रीमती थिएन हाम्रो सल्लाह हुँदाखेरि
उहाँलाई भन्दाखेरि उहाँले मुन्टो चाहिँ हल्लाउनु भएको थियो अघि, कन्फर्म चाहिँ गर्नु भएको थिएन, वेटिङ लिस्टमै थियो। अनि अब भाग्यवंश अब हाम्रो घरजाम भयो, भएपछि उहाँलाई मेरो घरमा मेरो परिवारहरूसँग अलिकति अप्ठ्यारो पञ्च भएको मैले अनुभव गरेँ। अन्त म चाहिँ अनुभव मात्रै गर्थेँ तर मैले केही भनिनँ। र एक दिन अचानक उहाँले मलाई भन्नुभयो, हाम्रो दस्तुरमा चाहिँ सालमा एकपल्ट घरको पूजा गर्नु आउँछ, घर ब्लेसिङ गर्नु आउँछ, र त्यसमा त्यति बेला चाहिँ फादरहरू आउँदाखेरि चाहिँ सिस्टरहरू आउँदा चाहिँ घरमा विशेष एउटा देउता थान सानोबाट हुन्छ वेदी, अनि त्यहाँ पूजा गरिन्छ नि त भनेर उहाँले भन्नुभयो। अन्त मैले उहाँलाई भने यो कुरो त तपाईँले मलाई तिन दिन चार दिन अगाडि भनेको भए त राम्रो हुन्थ्यो, आज भन्नुहुँदैछ अब भोलि आउने भन्दैछ, अब मैले के गर्नु, कहाँबाट वेदी लिएर आउनु, किन मेरोमा त तपाईँहरूको दस्तुर अनुसारको वेदी छैन, र पनि म कोसिस गर्छु किन यहीँ बगलमा एकजना हाम्रो कार्पेन्टर छ तपाईँ बस्दै गर भनेर म दुगुर्दै गयो हेरिकन, कार्पेन्टर चाहिँ अब गाउँको, फेरि गाउँको प्रायः सबैले मेरो भात खान्छ, लु यस्तो यस्तो भन्दा उहाँले हतार हतारबाट मलाई सानोबाट वेदी बनाइदिनु भयो, साहित्य वेदी यता कता छ होला, लु मैले ल्याएर दिएँ, लु अब यसमा तपाईँले तपाईँको दस्तुर अनुसार के गर्नुपर्छ म पनि सामेल हुन्छु भनेर एउटा सानो काठको सायद छ त्यो काठ है, त्यो ल्याएर मैले दिएँ। अन्त उहाँले खुसी पनि भयो, अब नहुनु भन्नु त काना छोरै निको हुन्छ है, र दिएर अन्त साँच्चै नै भोलिपल्टको दिन फादरहरू आउनुभयो, ब्लेसिङ गर्नुभयो, पूजा गर्नुभयो, एउटा हली वाटर छर्किनु भयो, हामीले प्रार्थना गऱ्यौँ, त्यसो गर्दा दुई तिनजनाहरू पनि गाउँकोहरू भेला हुनुभएको थियो। अन्त मलाई बडा खुसी लाग्यो, आनन्द लाग्यो, किनभने यसो मैले सम्झेँ मान्छेहरू यत्रो बिजी छ, समय व्यस्त छ, यस्तो समयमा समय निकालेर उहाँहरू आएर यसरी घरमा प्रार्थना गरिदिनु हुँदाखेरि घरको शान्तिको लागि गरिदिनु हुन्छ, यो चाहिँ एउटा महान कुरो हो भन्ने चाहिँ मैले फिल गरेँ। र त्यसरी नै त्यहाँदेखि चाहिँ वर्षौँ पछि यो हुँदै गयो, र उहाँ पनि अब क्लोज हुँदै गयो, हामीहरू पनि गयो, त्यस्तै कार्यक्रमहरू कतिवटा परेर आउने। म यही कार्यक्रमकै विषयमा, यो सेलिब्रेसनकै विषयमा भन्दाखेरि, हामी पनि सानोमा अब हाम्रो वरिपरि कालिम्पोङमा धेरै लेप्चा फ्यामिली नै छ है, त्यसो गर्दाखेरि चाहिँ मलाई याद भएको कुरो, हाम्रो यो क्रिसमस सँगसँगै यता न्यु इयर मनाउँछ, नामबन भन्छ नि है, अब यो पनि झन्डै झन्डै सँगै पऱ्यो। र यो फिस्टको विषयमा, अनि तपाईँहरू वर्षमा एकखेप चाहिँ तयाङ जानुहुन्छ है, र यो विषयमा रोज दिदीले भनिदिनु सक्नुहुन्छ नि, अब दुइटै फिस्ट पनि सँगै पढेको हो, र यसको तयारी त के, अब यस कसरी मनाउनुहुन्छ क्रिसमस, नामबान, क्यारल, लासो? हामी चाहिँ के अरे, यदि नामबान अगाडि छ भने चाहिँ यहाँबाट मनाएर जान्छौँ, अन्त क्रिसमसमा, अन्त त्यहाँ क्रिसमसमा चाहिँ अब अघि पछि चाहिँ हुन्छ नि, अब यहाँनिर फर्स्टमा छ भने चाहिँ मनाएर जान्छौँ, पछि छ भने मनाएर पुग्छौँ, घर चाहिँ पुग्छौँ क्रिसमसमा चाहिँ हामी भेटघाट चाहिँ हुन्छौँ। अहिले चाहिँ उता तन्याङमा तयाङमा चाहिँ को को हुनुहुन्छ? आमा आपा हुनुहुन्छ, ए हुनुहुन्छ, प्रेज द लर्ड, आमा आपा हुनुहुन्छ, काका हुनुहुन्छ, काकी हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, अन्त फुपू हुनुहुन्छ, अहिले काम गर्नुहुँदैछ, हामी जोइन्ट फ्यामिली हो। हजुर हजुर। र तपाईँहरूको के भन्छ, गिफ्ट अफ गड है, एउटा छोरी सिल्भिया, उसले पनि अहिले के भयो, एमएसडब्ल्यू न के गरिसक्यो है, हेर्दा त हिजो अस्ति सानो थियो, शान्तिनिकेतनबाट, समय समय बित्नलाई कति समय आइमिन है। र यो कुरै कुरामा तपाईँको यहाँ धेरै नक्सा रहन्छ नि, बडी बिल्डिङ अहिले पनि कम त छैन है, अहिले पनि कम त छैन। र यो बडी बिल्डिङको विषयमा आउँछ है, र तपाईँको आर्मी डेजको विषयमा, अब हेल्थ लेभलबाट भनौँ न है, तपाईँले मिस्टर इन्डिया नै केही पाउनुभयो? ज्यू नेसनल मिस्टर इन्डिया 1969 आफ्नो ग्रुपमा, ग्रुपमा है ज्यू। यो विषयमा अलिकति भनिदिनुहोस् न, तपाईँको आर्मी डेजको विषयमा। यो आर्मीको चाहिँ के छ भने, तपाईँको म चाहिँ ट्युसन पढ्दै थिएँ,
ट्युसन पढ्दा पढ्दै इम्प्लोइमेन्ट एक्सचेन्जमा चाहिँ भर्ती खुलेको रहेछ र अन्त घरको परिस्थिति त्यस्तै थियो. हामी घरमा पाँच दिदीभाइ बहिनी, अनि आपाको सर्भिस एउटा फरेस्ट डिपार्टमेन्टमा सानो हौदामा नोकरी गर्नुहुन्थ्यो र घर चल्नु चाहिँ त्यति बेला हम्मे हम्मे नै पर्थ्यो जस्तो मैले अनुभव गरेँ. हजुर. अनि म घरको जेठा छोरा, अन्त मैले त्यहाँ ट्युसन पढ्दै गर्दा त्यहाँ जाँदै गर्दा नै एउटा अनुभव गरेँ, होइन म पल्टन लाग्नु पर्यो. हुन त मेरो इच्छा पल्टनै जाने थियो, म पल्टन जान्छु. मैले त्यही विचार गरिकन अनि इम्प्लोइमेन्ट एक्सचेन्जमा म नाम लेखाएर त्यहाँ भर्ती हुँ. त्यहाँ इम्प्लोइमेन्ट एक्सचेन्जमा म माथि डिपुबाट भर्ती भएको होइन, जेआरडीबाट म इम्प्लोइमेन्ट एक्सचेन्जबाट भर्ती भएको हो. र त्यति बेला त्यहाँको हेड क्लर्क चाहिँ हाम्रो बिबी परियार, जसको नाम तपाईँले सुन्नुभएको, आइएएस अफिसर होइन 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 मलाई त्यति याद भन्नु भन्नुहोस् न, बिबी परियार चाहिँ उसलाई दमाई स्यान्ड पनि भन्थ्यो. ए ओके ओके. अनि उहाँ पनि हुनुहुन्थ्यो अब. अन्त हामीले सबले लुगा खोल्यौँ नाप्नु, अब छाती नाप्नु. अन्त त्यति बेला उहाँले मलाई फट्यो भन्नुभयो, ए तेरो त यो छातीहरूको बडीको स्ट्रक्चर त दामी रहेछ है, तैँले चाहिँ भविष्यमा वर्जिस एक्सर्साइज गरिस् वर्जिस गरिस् भने त्यो कुछ हुनसक्छस् भनेर मलाई भन्नुभयो. मैले त्यो कुरालाई त्यति याद गरिनँ. हुन त अब त्यो बारीको काम गरेको, फेरि ठन्डा महिनामा हामीहरू किन कुरा लुकाउनु, कुल्ली काम गर्थ्यौँ नि, किनभने मजा आउँथ्यो बाटोतिर हामी काम गर्थ्यौँ, बडी स्ट्रक्चर फर्म भयो. अनि त्यसले गर्दा त्यो हामी अलिकति म अलिकति बिल्डअपै थिएँ जस्तो रहेछ अब अरू हेरिकन. अन्त भर्ती भएर हैदराबाद गयौँ हामीहरू. हाम्रो एएमसी सेन्टर ए आर्मी, म आर्मी मेडिकल कोरमा गएको, एएमसी भन्छ, र हाम्रो ट्रेनिङ सेन्टर चाहिँ हैदराबाद थियो. हैदराबाद हामीहरू पुग्यौँ. हैदराबादमा ट्रेनिङ चल्दा चल्दै अब मेरो भाग्य हेर्नुहोस् हो कि, म चाहिँ यो बडी बिल्डिङपट्टि मेरो इन्ट्रेस्ट चाहिँ कसरी भएको थियो भने, जिडिएनएस व्यायामशालामा हामीहरू खेल्नु जान्थ्यौँ सानसानोमा. अन्त खेल्नु जाँदाखेरि त्यहाँ तपाईँको पुरा हाम्रा दाजुहरू हामी देख्थ्यौँ, हामीभन्दा सिनियर धेरै, हामी च्यारे हेर्थ्यौँ. त्यसमा माछावाला दाई भन्ने हुन्थ्यो, सर्बुद्दिन नेपाली जसलाई भन्थ्यो, उसको बादमा याङ्कै दाजु भन्ने हुन्थ्यो, जस्तो स्ट्रङ म्यान बित्नु भने अमेरिकामा. अनि त्यसरी नै रवि राई, उहाँको उहाँले 1962 चाहिँ नर्थ बेङ्गाल श्री जितेर लिएर भनेर एकदम उहाँलाई चाहिँ वेलकम गरेको हामीले देख्यौँ. अनि उहाँको जिउ देखेर त मलाई पनि एकदम इच्छुक हुन्थ्यो. हाम्रो साथीहरू थियौँ, हामीलाई व्यायामशालाभित्र बस्ने अनुमति थिएन, हामी बाहिरबाट च्याउँथ्यौँ सबै बित्दैको. अन्त ट्रेनिङ सेन्ट गर्दा गर्दै चाहिँ हाम्रो एकजना जर्मनबाट कोच आउनु भएको रहेछ, अब हाम्रो एएमसीले मगाएको रहेछ, इन्डियाले मगाएको रहेछ, र त्यसमा एउटा हाम्रो सेलेक्सन गर्दै हिँडेको रहेछ रिक्रुटहरूमा, को कस्तो छ के भनेर. त्यसमध्येमा हामीलाई पुरा एएमसीको हाम्रो सेन्टरबाट 11 हामीलाई चुनियो. हेर्नुहोस् है हाम्रो स्ट्रक्चर हेरेर 11 म पनि चुनिएँ. अनि हामीलाई लिएर गयो त व्यायामशाला रहेछ त्यो, त्यसलाई जिम्नासम भन्दो रहेछ, त्यहाँ गएको त वेट्सहरू रहेछ, त्यो लगाएर कन्दामा लगाएर हामीलाई उठ बस्नु गर्नु लगाए. म त डर लाग्यो, अब के हो ट्रेनिङै यस्तो हो कि भनेर उठबस गर्नु लगाए. त्यहाँ भएको जति पनि आधाभन्दा ज्यादा सामान वेट्सहरू उठाएर म त उठबस गरेँ, किनभने म त अलिक बलिए पनि थिएँ. मेरो पनि नाम लेख्यो र अन्त भोलिपल्ट बेलुकै हामीलाई उसमा रोल कलमा भन्यो, फलाना फलाना तिमीहरू भोलिदेखि आफ्टर ट्रेनिङ चाहिँ व्यायामशालामा जानुपर्छ, तिमीहरूको लागि एक्स्ट्रा डाइट पास भयो, अनि तिमीहरू अब वर्जिस गर्नुपर्छ भनेर चाहिँ हामीहरू त्यहाँ गयौँ. र एम सदाशिवन थियो हाम्रो फर्स्ट कोच चाहिँ, साउथको एम सदाशिवन भन्ने पिटी इन्स्ट्रक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो कोच. उहाँले हामीलाई कोच दिनु थाल्यो. समय बित्दै गयो, हामी एक्सर्साइज गर्दै गयौँ, हाम्रो जिउमा पनि मेरो जिउमा पनि परिवर्तन आउँदै गयो, गयो. त्यति बेला हाम्रो सदाशिवन साहबले भनेको कुरो चाहिँ, कोचले भनेको कुरो चाहिँ आज पनि म त्यसलाई कायम राखेको छु. उहाँले एक्सर्साइज गर्नु सुरु गर्नुभन्दा फर्स्ट डेमा हामीलाई एउटा लेक्चर दिनुभयो,
अनि यो चाहिँ सबैले सुन्नुहोस् है, सबै स्टुडेन्टहरूले, सबै स्पोर्ट्सम्यानहरूले यो सुन्नुहोस् उसले भनेको कुरो चाहिँ भनौँ। हेर्नुहोस् आज तपाईँहरू 11 चुनिएको छ, भोलिको दिनमा गएर 11 बिरलै एकजना अथवा दुईजना या तिनजना नेसनल इन्टरनेसनल पुग्ला त्यो भन्नु सकिँदैन, कोही बिचमै पनि छोडेर जाला। तर त्यहाँ पुग्नुको लागि अहिलेदेखि तपाईँहरूले आफूलाई आफूलाई कायम राख्नुपर्छ, त्यो चाहिँ हो नासा पानी, जहाँ रक्सी खैनी भिँडी सिगरेट चाहिँ तिमीहरूले खानु हुँदैन, इभन तिमीहरूले ड्रिङ्क गर्नु हुँदैन भनेर भन्नुभयो। अनि किन यो गर्नु हुँदैन, यो कारण चाहिँ के छ विशेष ड्रिङ्क गर्नुको, यसको चाहिँ एउटा मिनिङ छ, त्यो चाहिँ के भनेदेखिलाई, आज तपाईँले ड्रिङ्क गर्नुभयो भने भोलि तपाईँ बिहान ह्याङओभर हुन्छ, त्यो अनि धमधमी हुन्छ र तपाईँले त्यो दिनको रुटिन पुरा गर्नु सक्नुहुन्न, तपाईँ त्यहाँ त्यो जग्गा तपाईँको एब्सेन्ट भयो, त्यसै गरेर आज एब्सेन्ट भोलि एब्सेन्ट गर्दा तपाईँ पिछाडिँदै जान्छ, यस कारण यसलाई गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो। त्यो कुरालाई मैले यति साह्रो मनमा राखेँ, हुन त हाम्रो त जातै मतवाली होइन, हामी गोर्खाजहरू नेपालीहरू लेप्चा हाम्रो त जातै मतवाली, नखाइकन त हाम्रो केही त हुँदैन, ची छैन भने त हाम्रो त देवताको पूजै हुँदैन कि कसो, मुङ्ची छैन भने अब फदर त जान्नुहुन्छ। तर हाम्रो कोचले भनेको कुरो मलाई यति साह्रो मनमा गयो, तिल त्यहाँदेखि लिएर त्योभन्दा अगाडि त हामीले खाएनौँ, हामी बालक पनि थियो र आजसम्म पनि मैले यो चिजलाई छोएको छुइनँ, मलाई चाहिँ खुसी लाग्छ। चिथुङ मतुक्न काट्दो एकदम अलिकति हामी खाँदैनौँ र यो चाहिँ एउटा लेसन पनि मलाई भयो, अनुभव र यो गुरुलाई सम्मान गरेको जस्तो पनि लाग्छ, बडो राम्रो, यो राम्रो एउटा उयो पनि आयो, के भन्छ एउटा सबैलाई एउटा मोरल पनि आयो है। त्यहाँबाट चाहिँ तपाईँको यो नक्साहरू छ नि यहाँ, त्यहाँदेखि चाहिँ तपाईँ फर्स्ट हुनुभयो, त्यहाँदेखि एउटा कम्पिटिसनमा हामीलाई लिएर जानुभयो, सबभन्दा पहिले हामीहरू कम्पिटिसनमा गयौँ अनि स्टेजमा जानु, एक्सर्साइज गर्नु, देखाउनु चाहिँ हामीलाई सिकाउ ट्रेनिङमा आइहालेको थियो र त्यो दिन हामीलाई कम्पिटिसन, आज तिमीहरूको कम्पिटिसन चाहिँ जानुपर्छ, कम्पिटिसनको टाइटलको नाम चाहिँ वाइएमसिएफ हैदराबाद यङ म्यान, पछि फुल फर्म मैले चाल पाएँ, यङ म्यान क्रिस्चियन एसोसिएसन वाइएमसिए हैदराबादको एउटा कन्टेस्टमा हामीलाई लिएर गयो, भाग्यवश त्यहाँसम्म मैले जितेँ, ओके र मेरो लाइफको सबभन्दा पहिले टाइटल चाहिँ वाइएमसिए अफ हैदराबाद हो, त्यो हामीले जितेँ। अन्त त्यसको बादमा जित्ने सुरु भयो, अब हार जित कोही बेला जितिन्छ, कोही बेला रनर्सअप होइन्छ, कोही बेला फर्स्ट आउँछ, कोही बेला त्यो त अब समयअनुसारै हुँदो रहेछ। र म छुट्टीमा आउँदाखेरि चाहिँ फादर 66 छुट्टीमा आउँदाखेरि चाहिँ मैले एक दिन देखेँ बजारमा पोस्टर लगाएको थियो, मिस्टर दार्जिलिङ, मिस्टर स्ट्रङ म्यान, मिस्टर हिमालय बडी बिल्डिङ कन्टेस्ट अर्गनाइज बाई जिडिएनएस भन्नेको एउटा पोस्टर देखेँ। अन्त मैले, मेरो दाजु पनि अलिक इन्ट्रेस्टेड नै थियो, मेरो कजन दाजु, अन्त यहाँ त बडी बिल्डिङ कन्टेस्ट हुन्छ भनेर भने, हुन्छ त अन्त मिस्टर दार्जिलिङ कन्टेस्ट, यसपालि त मिस्टर युनिभर्स आउनुहुँदैछ मनोतोष रोय भन्नुभयो। अन्त मैले, म पनि उत्रु भन्यो नि, हे त भात खाएर पल्टनमा बलियो भएर थोरै देख्नुहुन्छ, त्यसमा त मसल्स देखाउनुपर्छ तब पो हुन्छ, अनि त्यो सब त म गरिहाल्छु नि, हामीले गर्नु पाउँछौँ नि, तँ किन पाउँदैनस् तैँले, पाउँछस् तँ त दार्जिलिङको भूमिपुत्र होस्। अन्त अच्छा त्यसो भए मेरो नाम लेखाइदिनु, कसैलाई थाहा छैन अब म गरेर जिउमा परिवर्तन आएको छ भनेर, अन्त इन्ट्रेस्टमा उत्रियौँ 66। तिस 35 हामीहरू थियौँ, म पनि उत्यो त्यसो घुलमुल्न भरे त म स्टेजमा उत्रिनु साथ हङ्गामा भयो, त्यहाँ थप्पडी निकै मारियो हो, अन्त मलाई त अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो, त्यहाँदेखि पोजहरू देखाउँदा भर त मैले त्यो हाम्रो त्यो रिजल्ट हुनुभन्दा अगाडि नै त्यस दिनको विश्वश्री चिफ जज हुनुहुन्छ मनोतोष रोय, उहाँ स्टेजमा आएर चाहिँ मलाई धपधपाए है सबैको सामनेमा कि तेरो जुन चाहिँ स्ट्रक्चर छ त्यो चाहिँ एकदम राम्रो छ अनि भविष्यमा त बहुत कुछ हुनसक्छस् अनि यो चाहिँ दार्जिलिङ लगे एउटा राम्रो स्पोर्ट्सम्यान
पाएको जस्तो मैले पनि अनुभव गरेँ भनेर भन्नुभयो। भाग्यवंश अब मैले दार्जिलिङ श्री मैले जितेँ त्यति म दार्जिलिङ श्री पाएँ र 66 को मिस्टर दार्जिलिङ। त्यहाँदेखि मलाई धेरैले नै मिस्टर दार्जिलिङ भनेर अहिले पनि भन्छ। हुन त अब मिस्टर दार्जिलिङ त वर्षै पछि नै एकजनाले टाइटल होल्ड गर्छ नि, तर मैले जितेको चाहिँ अब एउटा प्रेस्टिजियस थियो रहेछ कि के हो जस्तो लाग्यो। र अन्त त्यहाँदेखि अब मिस्टर दार्जिलिङ 66 भयो, 67 फेरि मिस्टर नर्थ बेङ्गालमा हामीहरू गयौँ, त्यहाँ पनि म आफ्नो ग्रुपमा फर्स्ट आएँ। त्यसरी बडी बिल्डिङको लाइफ चाहिँ त्यो चल्दै गयो र अहिले प्रायः सबैले नै अब मलाई मेरो परिचय नै बडी बिल्डिङको फिल्ड छ र यसको योगदान चाहिँ सबभन्दा पछि चाहिँ गएर चाहिँ म कसलाई दिन्छु भनेदेखिलाई हाम्रो जेडिएनएस व्यायामशालालाई। जेडिएनएस व्यायामशाला थियो र नै छ र नै यो स्थान पनि पायौँ, कन्टेस्ट गर्ने मौका पनि पायौँ। त्यति बेला एउटा घनेश्वर घनेश्वर भन्ने अस्ति सम्मान पनि गरे नि मलाई घनेश्वर होइन गनुगिरी गनुगिरी गणेश बहादुर जीवी गिरी गणेश बहादुर गिरी अहिले पनि गर्नेहरू छ हाम्रो यहाँ गाउँमा, सायद तपाईँले चिन्नुहुन्छ हुँदैन, लाक्पा भन्छ उसको दाजुभाइ नै छ उनीहरू, यहीँ यहीँ परेको आलु भारेकोहरू गर्दैछ, राम्रो छ उनीहरू पनि। र अब अहिले हामीले कुरा गऱ्यौँ बडी बिल्डिङको है, अब फेरि हाम्रो यहाँ दुईजना सँगै गर्दाखेरि चाहिँ स्पिरिचुअलिटी बिल्डिङपट्टि जाउँ होइन अब है, स्पिरिचुअलिटी बिल्डिङपट्टि चाहिँ अब मैले दुईजनालाई नै भने अब अघि के भन्छ दिदीलाई पनि सोध्छ तपाईँहरूलाई अघि कुनै च्यालेन्ज थियो के थियो, तर अहिले फर्केर हेर्दा 27 होइन मेरो यो फेमस हो फर्केर हेर्दा तपाईँलाई कस्तो लाग्छ अब लाइफ अन द होल? फर्केर हेर्दा त अहिले ठिकै छ, खुसी नै छु होइन। अन्त अहिले जुन चाहिँ म चाहिँ भाग्यशाली नै ठान्छु, किनभने आज मैले जुन चाहिँ चिताएको थियो जुन चाहिँ आफ्नो धर्म म अरू अब अरूले भनेको थियो अरू के भन्छ सन्तानहरूले भनौँ या अरूले भन्दाखेरि तिमी चाहिँ लोक्नेकै हस्बेन्डकै धर्ममा जानुपर्छ चाहिँ भन्ने कुरा चाहिँ पहिला भएको थियो, तर आज मैले उहाँको अनुमतिले म चाहिँ आफ्नै विश्वासमा स्थिर रहेँ अनि आफ्नै अहिले जे पनि गर्छु उहाँले जे पनि पर्मिसन दिनुहुन्छ, म जे पनि एसएससी राख्छु, मास राख्छु, जान्छु चर्च जान्छु, यसमा के पनि रोकटोक छैन, यसमा चाहिँ म खुसी छु। अन्त अहिले सोचेर आउँदा चाहिँ म खुसी नै लाग्छ। र यसमा नि म एउटा प्रश्न के सोध्न चाहन्छु भने अब हाम्रो अपब्रिङिङ भन्छ नि अब है अब सानोमा बढ्दाखेरि त्यसमा अब विश्वासको अपब्रिङिङ जस्तै अब हामी पनि भयो, हामी पनि ओल्ड स्कुलकै हो है, र अब यो विश्वासको अपब्रिङिङमा तपाईँले सानोमा सिकेको क्याटेगिजम है, तपाईँले सानोमा आमा बाउले दिएको आमेन फलो गरेको त्यो त्यो प्रणाली भनौँ, आई डोन्ट कल इट अ प्रोसेस, तर जुन चाहिँ अब गिर्जा जानु 40 अब यो एउटा हुन्छ नि, यसले चाहिँ तपाईँलाई कतिको चाहिँ हेल्प गर्यो आफ्नो विश्वासमा बद्ध बस्नु चाहिँ? फर्स्ट अफ अल म चाहिँ के अरे एकदमै ग्रेटफुल छु मेरो प्यारेन्ट्सकोबाट, किनभने मेरो बाजे बोजू जहाँ म जन्मेँ हुर्केँ मेरो आप्पा आमा म तन्याङमा हुँदाखेरि जब हामी हस्टेलबाट घर जाँदाखेरि चाहिँ हामीलाई चाहिँ चर्चकै काममा अगाडि बढाउनुहुन्थ्यो। हजुर जाँदाखेरि चाहिँ तिमीहरू चर्चकै काममा अघि बढाउनुहुन्थ्यो बाजेले, बिहानै चर्च जानु, चर्चमै सघाउनु, चर्चकै काम गर्नु, सबै त्यहाँनिर प्रोग्रामहरू गर्नु, सबै अब हामीले गर्ने चान्सहरू पायौँ। त्यसले गर्दाखेरि चाहिँ के भन्छ आफ्नो विश्वासमा पनि अघि बढेँ अनि धेरै कुरोमा पनि एक्टिभिटी। बेला चाहिँ को थियो त्यहाँको प्यारिस पिस्टे? फादर पिटर हुनुहुन्थ्यो, पिटर लेप्चा हुनुहुन्थ्यो, फादर जेरोम हुनुहुन्थ्यो अनि हामी चाहिँ पुरै फादर जेरोम फादर मेन चाहिँ फादर जेरोम हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पुरै हामी सघाउँथ्यौँ। अन्त हामी दिनभरि नै चर्चमै सफा गरेर चर्चको सबै कुरो नै गरेर हामी घर फर्किन्थ्यौँ अनि जब क्रिसमस आउँछ त्यति बेला चाहिँ मजा आउँथ्यो। क्रिसमसमा चाहिँ ड्रामा डान्सहरू हुन्थ्यो अन्त हामी नै प्रायः हामी नै अगाडि नै बढेर हामी गर्थ्यौँ हस्टेलर्सहरू। अन्त
सो त्यो त्यसले पनि तपाईँलाई पुरा हामी त्यो दिन कति अवधिले पनि तपाईँलाई पुरा सहायता गर्यो है. र तपाईँसँग अस्ति हामीले बात मार्दाखेरि तपाईँ आएर फेरि भेटनेरीमा गर्नुभयो है, वाट एभर. तर मैले तपाईँसँग बात मार्दाखेरि मैले के थाहा पाएँ, तपाईँ यो भेटनेरीको यो अवधिमा काम गर्दा तपाईँ धेरै ठाउँ जानुभयो है, धेरै ठाउँ जानुभयो. अनि तपाईँले धेरै फादर सिस्टरहरू पनि भेट्नुभयो, हुन त अहिलेको स्वयं बिसप स्टिभन राम्रो चिन्नुहुन्छ है. र तपाईँको पोइन्ट अफ भ्यूबाट है, तपाईँको पोइन्ट अफ भ्यूबाट लाइक यस्तै थुप्रै जनहरू फादरहरू भेट्नुभयो, उनीहरूसँग काम गर्नुभयो है, तपाईँलाई त्यो अनुभव चाहिँ कस्तो छ? भाग्यमस मैले आफ्टर रिटायर्ड चाहिँ आर्मीबाट आउनुको बादमा चाहिँ नेसनल प्लेयर भएको कारणले गर्दा जब पाउनुमा सजिलो हुन्थ्यो. जहाँ पनि इन्टरभ्यू दिएको कल पाएपछि हामीले इन्टरभ्यू दिँदाखेरि नेसनल प्लेयर भनेर चाहिँ नोकरीमा चाहिँ हामीलाई त्यति साह्रो बाधा नहुने. र मैले थुप्रै नोकरी पाएँ फदर है. पहिले मैले ट्रनबुलमा टिचर गरेँ, ए हजुर, गेम टिचर. उसको बादमा पल्टनले नै मलाई, मेरै आर्मीले मलाई फेरि एक्सचेन्जमा लेबोङमा मिलिट्री एक्सचेन्जमा टेलिफोन अपरेटरको काम दियो. एफएस लेबोङ जसलाई 163 एमएच भन्छ. त्यसरी भाग्यवंश लास्टमा गएर मैले भेटेनेरीमा नोकरी पाएँ. भेटेनेरीमा नोकरी पाउँदाखेरि आफ्टर ट्रेनिङ चाहिँ मलाई फर्स्ट मैले आफै चोइस गरेँ पोस्टिङ चाहिँ, म रेली पारी जान्छु भनेर. त्यो रेलिङ पारी मलाई पोस्टिङ गरिदिनुहोस् भनेर भने, किनभने मलाई आफ्नो राजाहरूको विषयमा, राजाहरूको विषयमा, पुनुगे बोचोक भन्छ उनीहरूको विषयमा, लेप्चाहरू गढी लेप्चाहरूको किल्लाहरूको विषयमा कथाहरू सुनिराखेको अब आपाहरूले भनेको त्यो हेर्नु, त्यो इच्छा हुनुको लागि चाहिँ मैले पोस्टिङ उता मागेँ. र म फर्स्ट पोस्टिङ मेरो गिद्धाब्लिङ हो. ओके हजुर. अनि मैले गिद्धाब्लिङ हेर्नु पर्थ्यो, पेटोङ हेर्नु पर्थ्यो, र तपाईँको अलगढा तिनवटा युनिट हेर्नुपर्ने. र मेरो बस्ने जग्गा चाहिँ गिद्धाब्लिङ थियो. अन्त गिद्धाब्लिङमा रहँदा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले सबभन्दा पहिले चाहिँ अब गिद्धाब्लिङ त्यति बेला एकदम ऊ थियो फदर, हतपत गाडी नपुग्ने जग्गा हो, मुस्किलले पुग्ने गाडी. अनि यता झन्डै तपाईँको कफेरको छेउ भएर माथि अलगढा भएर चाहिँ लामो बाटो भएर चाहिँ गिद्धाब्लिङ पुग्नु पर्थ्यो. हजुर. र बिरलै मान्छे त्यो जग्गामा पुगिन्थ्यो. अनि बत्ती थिएन, गिद्धाब्लिङ भन्नु भर्खर भर्खर थिएन, तर माथि चर्च चाहिँ उज्यालो हुन्थ्यो. र त्यहाँ पछि देख्दाखेरि मैले त्यहाँ जेनेरेटर चलाउनु हुँदो रहेछ. त्यसरी गर्दाखेरि एकपल्ट त्यो एरियामा चाहिँ एफएमडी भन्ने एउटा बिमारी निक्ल्यो पशुलाई, गाई बस्तुलाई, फुड एन्ड माउथ भन्ने खुरेटको बिमारी भन्छ. अनि त्यो त्यसको ट्रिटमेन्टको लागि चाहिँ अब जहीँ त्यहीँ जानुपर्दा माथि चर्चमा पनि तिन चारवटा गाई रहेछ. र अन्त त्यो पनि हेर्नु जानु पऱ्यो, अब मेरो त ड्युटी पनि पऱ्यो. त्यहाँ जाँदाखेरि चाहिँ अनि हामीले त्यो गाईलाई ट्रिटमेन्ट गऱ्यौँ, उयो गर्नुपर्ने सरकारी तौरमा गरेर लिएर जाँदाखेरि त्यति बेला चाहिँ मेरो त्यो चर्चको इन्चार्ज भनौँ उहाँको फादर स्टेफन, उहाँसँग मेरो परिचय भयो. प्यारिस प्रिस्ट. अनि दुई किसिमले परिचय त्यहाँ भयो. एउटा चाहिँ अब प्रिस्ट भनेर, अनि अर्को कुरो चाहिँ लेप्चा भनेर, किनभने अब आप जात भए अघि. अनि उहाँसँग हाम्रो त्यसरी आदान प्रदान गरी अब भाग्यवंश अब त्यो गाईहरू पनि जाति भयो, किनभने त्यो एफएमडी फुड एन्ड माउथ भन्ने बिमारी चाहिँ ट्रिटमेन्ट पायो भने चाहिँ प्रायः जाति हुन्छ, जाति भयो. अन्त त्यसै गर्दा हाम्रो परिचय बढेर गयो. र बेला बेलामा उहाँले मलाई चर्चमा बोलाउनु हुन्थ्यो, म पनि जान्थेँ, म पनि आउँथेँ. उति बेला तपाईँ विवाहित हुन्थेन, बिहा गरेको थिएन? बिहा गरेको उहाँसँग त मेरो त्यति बेलाकै जाँदा केही भएकै थिएन. अनि एकपल्ट चाहिँ के भयो भने म एकदम घनिष्ठता भएर चाहिँ किन त्यहाँ चाहिँ जा फादरसँग चाहिँ मेरो परिचय भयो भने, अलगढामा मैले एउटा पिक्चर हेरेँ, द टेन कमान्डमेन्ट. त्यति बेला चाहिँ भिडियो हलमा चाहिँ भिडियो देखाउँथ्यो, भिडियो हुन्थ्यो. अन्त त्यो हेरिकन म भोलिपल्ट फर्केर जाँदाखेरि त मैले फादरलाई भने, फादर टेन कमान्डमेन्ट
को क्यासेट म ल्याइदिउँ यहाँ दा जनताले हेर्न सकिन्छ नि भनेर भन्दाखेरि ओहो त्यो पाइदिएँ त राम्रो हुन्थ्यो उहाँले भन्नुभयो है अनि मैले साँच्चै नै क्यासेट लिएर आएर देखाएँ उहाँले देखाएपछि उहाँले गाउँको सबैलाई पनि बोलाएर हेर अब टेन कमान्डमेन्ट भन्ने पिक्चर त सबैले हेरेकै हो त्यसमा साक्षात कतिवटा कुरो थियो र अन्त त्यसरी हाम्रो झन् आदान प्रदान बढेर गयो अन्त मलाई धेरै धन्यवाद पनि दिनुभयो र त्यसको अलावा उहाँले उहाँलाई म भेट्नु जाँदाखेरि चाहिँ प्रायः उहाँ प्रार्थनामा हुन्थ्यो बिहानको टाइममा अन्त उहाँलाई भेट्ने आदान प्रदान भइबस्थ्यो एकदम मधुरभाषी बोल्नु भयो एकदम मिठो र त्यसरी आदान प्रदान चल्दै जाँदाखेरि मलाई साह्रो इम्प्रेसन चाहिँ कतिबाट पर्यो भने हामीले एकपल्ट दार्जिलिङ एउटै गाडीमा कालिम्पोङ आउँदाखेरि चाहिँ त्यो गाडी अलगडा भएर ए पेट कफेर भएर जाने कफेरमा एउटा काम परेर हुन त कफेर त जानु पर्दैन थियो तर त्यो दिन चाहिँ कसो भएर कफेर जानु पर्यो नभए त देउरालीबाट यस्तो अनि त्यहाँ जाँदाखेरि चाहिँ गाडी खराब भयो अब के भयो गाडी मिसिनेरी चिज अनि मान्छेहरू पनि तितर भित्र भयो यताउति कता गयो के गयो चिया खानु गएको अन्त बडा म पनि यताउति घुमेँ पछि गफ गर्नु पर्यो भनेर फादरलाई खोज्छु फादर त भेट्दै भेट्दिनँ देख्दै देख्दिनँ कता गएको भरे कसो कसो कुरो हेर्दा गाडी मुनि ड्राइभर भनौँ न अब उहाँसँग बसेर उहाँलाई हेल्प गर्दै रहेछ त्यो स्पाइनरहरू के दिनुको लागि दिँदै थियो अन्त पछि गाडी अन्त ए हाँसेर उसले भन्यो अलिक मद्दत गरेको नि भनेर भन्यो अन्त मैले मन भने हेर्नुहोस् हामी सबै छौँ म पनि एउटा लाउरे मान्छे ज्यू मेरो पनि कर्तव्य हुन्थ्यो त्यहाँ मद्दत गर्नुपर्ने तर मलाई त्यो दिमागमा आएन अरूलाई झन् कुरै छैन कोही चिया खानु कोही कहाँ घुम्नु गयो त्यो एउटा फादर हेर्नुहोस् उहाँले मद्दत गरेर त्यो गाडी पनि ठिक भएको जस्तो हामीलाई लाग्यो र मलाई त एउटा इम्प्रेसन लाग्यो क्या तपाईँको वास्तवमा चाहिँ अब पुरोहित भएर चाहिँ यस्तो हुनुपर्छ भन्ने अन्त त्यो इम्प्रेसन म कहिले पनि बिर्सिँदिनँ अहिले त फेरि उहाँ स्वयं बिसप भएर आउनुभयो है पछि अन्त जब म दार्जिलिङ पोस्टिङ भएर आएँ आउँदाखेरि त एक दिन चर्चको अगाडिपट्टि एउटा तपाईँको ब्रेकरी छ नि राजु ब्रेकरी हजुर राजु ब्रेकरीमा मैले उहाँलाई देखेँ फादरलाई अन्त मैले नमस्ते गरेँ खाम्री गरेँ इसु बढाई गरेँ उहाँले पनि गरेँ अन्त म अन्त तपाईँ त यहाँ पोस्टिङ गर्नुहुन्छ मैले त्यसै मनमा कुनै के मेरो मनमा आएर मैले एउटा कुरो भन्नु पठाइदिएँ हो त तपाईँको खुसी खबर आउँदैछ भनेर भन्दै थिएँ अन्त उहाँले हाँसेर भने के अब के को खुसी खबर आउँछ हो बुढेसकालमा भनेर भन्नु त्यति बेला चाहिँ उहाँ यहाँ जिटिएमा उयो डाइरेक्टर ज्यू के थियो अब मेरो मुखमा लक्ष्मी बसेको पनि हो या मैले जोक्स गरेको पनि हो या कोही बेला बोली कोही बेला खुसी खबर चाहिँ त्यसै बित्थामा भनेको थिएँ मैले अरे दुई तिन महिनाको बादमा खबर सुन्यो कि उहाँ त बिसप भयो मान्छे हरेक बेन्जामिन हाम्रो स्वर्गीय बिसप हुनुहुन्थ्यो उहाँको जग्गामा भन्दाखेरि बडा खुसी लाग्यो मलाई त अघि अन्त उहाँको त्यो दिनको जलसामा हामीहरू पनि भेला भयौँ म पनि गएँ बधाई दिनुको लागि बधाई दिएर आएको अफिस आएँ अनि भोलिपल्टको दिन उहाँले मलाई एउटा गिफ्ट पठाउनु भयो मैले अहिले पनि राखेको छु गिफ्ट के हो भने त टाइपराइटर मलाई नयाँ टाइपराइटर मलाई पठाइदिनु भएछ यो मैले उहाँको निशानी अहिले पनि राखेको छु टाइपराइटर एउटा ध्यान टाइपराइटर दिनुभयो पछि कुनै पनि वर्षगाठमा उहाँलाई हामीहरू म भेटि नै बछु हो कि आउनु भएको छ दुईपल्ट तिनपल्ट अब कुनै दिन अब हाउस प्रेसिडेन्ट ल्याउनु पर्यो ज्यू र है अब बात त एज इट इज गरिबस्ने मनपर्छ कतिवटा प्रश्न मैले तपाईँलाई सोध्नुपर्ने हो तर अब यो त फेरि रोजा दिदीलाई पनि त्यतिकै फेरि राखिराख्नु पनि भएन र एउटा प्रश्न म दुईजनालाई सोध्छु होइन अब आई कमिङ टुगेदर फ्रम डिफरेन्ट फेथ लिभिङ फर सो लङ है ह्याप्पिली म्यारिड होइन र अब यो विषयमा नि तपाईँहरूले लाइक अब स्पेसल मेसेज अब अहिलेको
भनौँ युगै यस्तो छ क्या होइन युगै यस्तो छ लाइक देयर आर अ लट अफ इन्टर रिलिजियस म्यारेज छ कोही कसैको म्यारेज भएको पनि छैन धेरैवटा छ बुझ्नुहुन्छ होइन बुझ्नुहुन्छ अब र अब उहाँले भने जस्तो तपाईँले भने जस्तो हामी सबैले महसुसै गरेको जस्तो फेथ फेथ त अब इट्स आवर पर्सनल उयो हो नि त होइन अब तपाईँहरूले सक्षम छ नि सक्षम तपाईँहरूले एकदमै बर्निङ एक्जाम्पल हो नि त यो चाहिँ त्यसै कारणले मैले यो सुट गर्छु भनेको पहिल्यैदेखि मलाई एकदमै पहिला आउँदाखेरि तपाईँको यहाँ कञ्चनजङ्घा तपाईँले राख्नु भएको थियो नि होइन आउनु साथ म आफै पनि कन्फ्युज भएँ मैले सोचेँ कि तपाईँ पनि क्याथलिक भनेर तपाईँ क्याथलिक भनेर त सोच्नु त मेरो भुल होइन किनभने हार्ट टु हार्ट यु आर मोर क्याथलिक देन्नुहोस् होइन ओभियसली यत्रो महान विचार हुनु नै अब यो त होइन क्याथलिक भनेको त वास्तवमा युनिभर्सल भनेको त हो है र अबको आउने पिँढीलाई तपाईँहरूले नि अब यस्तै कपालहरू धेरै छन् है जसले आफ्नो बिहे पनि मिलाएको छैन मैले भन्नु चाहेको बुझ्नुभयो सेक्रामेन्ट पनि लिएको छैन कति कारणले गर्दाखेरि है र उनीहरूलाई के भन्न चाहनुहुन्छ म त के भन्न चाहन्छु भने खास अहिलेको युथहरूलाई अहिलेको जेनेरेसनलाई एकअर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ बुझाबुझ चाहिँ हुनुपर्छ होइन अनि म चाहिँ एउटा कुरो चाहिँ मलाई चाहिँ मैले देखेर मिन्स अरूको फ्यामिलीमा देखेर चाहिँ भन्छु आँखा लाउनु चाहिँ हुँदैन आँखा लगाएपछि चाहिँ एउटा फ्यामिली अर्को फ्यामिली बिग्रिँदै बिग्रिँदै गएर चाहिँ एकदमै फ्यामिली नै त्यो भएर जान्छ त्यसले गर्दा चाहिँ एकअर्कामा मेन चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो बुझाबुझ हुनु पऱ्यो अनि सल्लाह हुनु पऱ्यो त्यही भन्न चाहन्छु तपाईँले राम्रो कुरो गर्नुभयो क्या अब त्यसमा मैले सोचेको पनि थिइनँ कि अब यसमा अहिले अब तपाईँले पनि भन्न सक्नुहुन्छ नि अब अहिलेको जेनेरेसनमा है अब तपाईँले भनिहाल्नुभयो आँखा लाउने यताउता भयो अब यो कुरोलाई चाहिँ अझै उत्तेज जाने चाहिँ एउटा सोसियल प्लेटफर्म निक्लेको छ नि सोसियल मिडिया होइन अहिलेको डिजिटल इरामा होइन अब धेरैवटा परिवारहरू चाहिँ राम्रो दे हेभ कम टुगेदर होइन कहाँ कहाँको टाढो टाढो पनि अहिले वाट्सएपद्वारा हामी भेट्न सक्छौँ है तर धेरै धेरैवटा परिवारमा चाहिँ परि काटेर वारै वार भएको छ यही के भन्नु अब मिडिया है र यो अब तपाईँले भन्नु चाहनुहुन्छ भने अब यही विषयमा पनि सोसियल मिडिया चाहिँ हामीले कसरी चलाउनु पर्ने त्यो यस्तो छ कि तपाईँको मेरो अनुभवमा चाहिँ हजुर मान्छेको जीवनमा जब जन्म लिइसकेपछि जन्म र मृत्यु त अब हामीले लिएर आएकै हो हजुर होइन रिटर्न टिकट त हामी लिएर आएकै हुन्छौँ तर त्यस बिचमा एउटा अझै एउटा सम्बन्ध हुन्छ त्यो चाहिँ अब बिहाबारीको सम्बन्ध जीवनसाथी घरबान्धव त्यो संसारको दोस्रो नै हो अनि आमा आपाको चाहिँ सबभन्दा पहिले के सबभन्दा ठुलो चाहना हुँदो रहेछ चाहना हुन्छ भनेदेखिलाई कि मेरो छोराले चाहिँ मेरै जातको बुहारी ल्याओस् सबभन्दा फर्स्ट चोइस चाहिँ त्यो हुँदो रहेछ है अहिलेको यो मोडर्न इरामा मोडर्न इरामा पनि मेरो अनुभवमा पनि अनि मेरै बुवा ल्याओस् भन्दाखेरि चाहिँ सबै कुरा अब धर्म पनि त्यसैमा आइहाल्यो जात पनि त्यसैमा आइहाल्यो गोत्र पनि त्यसैमा आइहाल्यो त्यो चाहिँ फर्स्ट चोइस आमा आपाको अब सेकेन्ड चोइस हुन्छ छोराछोरीको छोरा छोरी अबको अहिलेको तपाईँले भन्नुभएको छ नि आउने पिँढीको उसको आफ्नै एउटा चोइस हुन्छ त्यसमा जबरजस्ती यो हुँदैन होइन के अब अहिलेको आमा आपाले होइन तिमीले आफ्नै धर्मको ल्याउनै पर्छ आफ्नै जातको ल्याउनु पर्छ भनेर जबरजस्ती गर्नु सक्दैनौ किनभने उनीहरूको अब अहिलेको पिँढीको चोइस हो अब थर्ड चोइस के हो भने त्यो नानीको किस्मत फिट फेथ होइन तर फेथ फेथ त्यसमा किस्मत अब उसले उसको यहाँ के लेखेर आएको छ त्यो चाहिँ पुग्छ तर त्यो चाहिँ सब तिनै चिजलाई भइसकेपछि जो पनि आयो जोसँग पनि भयो आफ्नो भाग्य सम्झिनुपर्छ माथि परमेश्वरले पठाएको जोडी हो हामी चाहिँ त्यो सम्झिनुपर्छ चाहे त्यो धर्मको होस् चाहे त्यो के भन्छ तपाईँको जातको होस् चाहे त्यो कुनि के को होस् त्यो सम्बन्ध गरेर दुईजनाको सम्बन्ध भयो त्यो चाहिँ माथि परमेश्वरले पठाइदिएको सम्बन्ध हो अनि त्यो सम्बन्धमा
हामीहरु अटुट बस्नु पर्छ त्यसलाई चाहिँ उहाँको ब्लेसिङ सम्झिनु पर्यो म चाहिँ त्यो सम्झिन्छु ज्यू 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 अनि आउनेलाई म त्यही भन्छु अनि त्यसलाई हामीले ग्रहण गरेर स्वीकार गरेर त्यो जीवन चलाउनु पर्छ त्यो जीवन चलाउँदाखेरि त्यो गाडी चलाउँदाखेरि कुनै किसिमको बाधा आउँछ भनेदेखिलाई त्यसलाई हामीले सुझाउनु पर्छ जस्तै अब मेरो धर्मपत्नी रोमन क्याथोलिक हो उहाँको आफ्नो एउटा लाइन छ त्यो लाइनमा म पनि सामेल हुनुपर्छ बुझ्नुभयो म पनि सामेल हुनुपर्छ अनि मेरो धर्ममा कुनै त्यस्तो जरुरी पर्यो भने उहाँ पनि सामेल हुनु पर्यो तर उहाँहरूको र मेरो धर्ममा कतिवटा कुरो विश्वास नगर्नु भन्ने कुरो हुन्छ त्यसमा नाइ भन्नु हुँदैन जस्तै अब एकदम फ्रेङ्क कुरो हामी म भनिदिन्छु दुःखको काममा हामीहरू जान्छौँ गाउँमा अब हाम्रो धेरै समुदायहरू छ र विशेष हाम्रो यहाँ टिबिटेन समुदायहरू छ उहाँहरूको घेवा भएपछि के हुन्छ भने एउटा प्रसाद दिइ पठाउँछ होइन अब प्रसाद हामी एक्सेप्ट गर्छौँ त्यसलाई नै भन्नु सकिँदैन उहाँ म भ्याएन भने म मेरो श्रीमतीलाई भन्छु तिमी जाइदेऊ है आज किन गाउँ ठाउँमा त जानै पर्यो अनि गएपछि उहाँले प्रसाद लिएर आउनुहुन्छ तर लिएर आएर चाहिँ घरमा त्यो प्रसाद खानु नखानु हामी कहिले जबरजस्ती गर्दैनौँ त्यो छो भन्छ नि जबरजस्ती गर्दैनौँ किनभने त्यसलाई जबरजस्ती गर्नु चाहिँ उसको धर्मको खिलाफ जानु हो नि त मैले त्यसमा हामी बाधा दिँदैनौँ अनि अब अघि तपाईँले भन्नुहुँदै थियो तन्याङ जानुपर्छ यो क्रिस्चियनको सरी बडा दिनको क्रिसमसको टाइममा त्यो दिन म पहिला एकदम पर्खिन्छु फादर किनभने संयोगले गर्दाखेरि डिसेम्बर महिनाको जुनै पनि औँसी हुन्छ औँसी परेको हुन्छ त्यो चाहिँ हाम्रो लेप्चाहरूको चाहिँ नाम्बुन हो त्यो नाम्बुन परेको हुन्छ त कोही बेला क्रिसमसको अलिकति अगाडि हुन्छ कोही बेला जस्तै यसपालि 14 तारिकको दिन अन्तिम दिन हो 14 तारिकको दिनसम्म मुसा वर्ग रहन्छ त्यसको बादमा गोरु वर्ग आउँछ 15 तारिकदेखि अब विक्लङ आउँछ र अन्त अहिले चाहिँ क्लोक नाम छ अहिले चाहिँ मुसा वर्ग चल्दैछ यो 14-15 तारिकदेखि नै हाम्रो विक्लङ सुरु हुन्छ कि र अब त्यो सक्ने साथ बडा दिन आयो बडा दिन चाहिँ म किन जान्छु भनेदेखिलाई तन्याङमा बडा दिनमा उहाँहरूको चर्चमा चाहिँ एउटा प्रीतिबोध हुन्छ फादर प्रेम बोज भन्छ त्यो चाहिँ म जहिले पनि एटेन्ड गर्छु अहिले त चर्च पनि नयाँ छ त्यो चर्च पनि नयाँ छ किन एटेन्ड गर्छु भन्नुहोस् त फादर यस्तो रमाइलो हुन्छ यस्तो मजा आउँछ त्यो दिन त्यसको दुई दिन अगाडि नै एनाउन्स गरेको हुन्छ कि तपाईँहरूले सबैले आफ्नो मगर एउटा थाल बोकेर आउनु भन्नु बुझ्नुभयो साँच्ची नै हामी सबै एउटा मग र एउटा थाल बोकेर जान्छौँ होइन अन्त त्यसले चाहिँ के हुन्छ भने त्यो पल्टनको पनि याद आउँछ कि हगि अनि अर्को कुरो त्यहाँ फादरदेखि लिएर सिस्टरदेखि लिएर रैतीदेखि लिएर हिन्दूदेखि लिएर सबै सम्प्रदाय त्यहाँनिर बसेर मैदानमा त्यो हामी के भन्छ के भोज भन्छ प्रेम भोज चाहिँ हामीहरू खान्छौँ अन्त त्यसमा एउटा मिठास हुन्छ क्या फादर त्यो खाना यति मिठो यति टेस्टी त हुँदैन तर यस्तो मिठास त्यसमा हामी पाउँछौँ एकता पाउँछौँ अनि यो चाहिँ एकताको प्रतीक हो अनि त्यो दिन विशेष गरिकन चाहिँ सिस्टरहरू र त्यो दिनको हाम्रो गुरुबाउहरू उहाँहरूले पस्किनुहुन्छ अनि त्यसले के बुझिन्छ भनेदेखिलाई एकतामा बल छ हामी एकता हुनुपर्छ त्यसले गर्दा साम्प्रदायिक हुँदैन अनि अर्को कुरो एक दुस्रालाई सम्मान गरिएको छ अनि सबै धर्मलाई मुछेर एकै जग्गामा राखेको छ एकै थालमा हामीहरू भात खाँदैछौँ जस्तो चाहिँ हामीलाई लाग्छ र त्यो सब हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि हामीले यो धर्म चाहिँ यो धर्मसँग हामी एकदमै सम्मिलित हुनुपर्छ अनि यसलाई सम्मान गर्नुपर्छ समय बित्दै गयो हुन त धेरै छ अझै है अब यस्तो मजा अझै के भन्छ तपाईँकोमा चाहिँ तपाईँ मात्रै एकजना नरेन्द्र जसकोमा चाहिँ लेप्चाको धर्मवाली पुस्तक के पो भन्छ नाम्था तपाईँकोमा चाहिँ सबै टाकटुक छ भनेर मैले सुनेको दार्जिलिङमा तपाईँ मात्रै छ अरे भाग्यवंश मेरोमा कलेक्सन छ फादर हो कि त्यो चाहिँ के भने हामी नम्थार भन्छौँ टोटल मेरोमा 32 नम्थार छ अनि 32 नम्थार चाहिँ अब दार्जिलिङमा मेरो ख्यालमा
दार्जिलिङ कालिम्पोङ खरसाङ लगायत सिक्किममा पनि तपाईँहरूले पाउनुहुन्न. त्यो चाहिँ मेरो कलेक्सन हो. अनि मैले कहाँबाट कलेक्सन गरेँ के गरेँ अब त्यो त मै जान्दछु. एउटा अर्को सो गर्नुपर्छ. अनि त्यो नमथार चाहिँ त्यसमा अब हाम्रो लेप्चाहरूको उहिलेको नमथार उहिलेको हाम्रो धर्मग्रन्थहरू लेखिएको कथाहरू छ, विषयहरू छ. त्यो चाहिँ मेरोमा 32 छ. तपाईँ मात्रै हो भने मैले सुनेको थिएँ. हुन त अब होला, तर मेरो नजरमा चाहिँ मेरो ख्यालमा छैन. किनभने कालिम्पोङमा म धेरैपल्ट गएँ. माथि तपाईँको गितलङस्योलदेखि लिएर कफेरदेखि लिएर निम्बोङदेखि लिएर बरबटदेखि लिएर तनयाङदेखि सुरुक सम्तापाङ काङकेङ बोङ बम बस्ती त लेप्चाहरूको गढ हो नि 8 माइल. तर मैले कसैकोमा पनि 32 चाहिँ पाइनँ. र भाग्यवंश अब मेरोमा छ र कसैलाई चाहिँदाखेरि म पठाइ पनि दिन्छु. अनि तर अब त्यो लेखापढी गरेर पठाइदिन्छु. त्यस्तो यस्तो रेयर किताबहरू होइन, रेयर कुरोहरू अब. र तपाईँलाई धेरै धन्यवाद रोजा दिदी भेनालाई, है तपाईँले एकदम टाइम दिनुभयो. अनि तपाईँको एक्सपिरियन्स तपाईँहरूले एकदमै किञ्चितै नमानी सेयर गर्नुभयो सबभन्दा ठुलो कुरो है. र तपाईँहरू दुईजनालाई, तपाईँको परिवारलाई नाम्बानको पनि शुभकामना, बडादिनको पनि शुभकामना है. नाम्बान भन्नु चाहिँ म त फितुक खाएको याद आउँछ सानोमा. फितुक पुरा म चाहिँ त्यो लेप्चा गाउँमै बढेर अलिअलि लेप्चा बोलीमा हाल्छु. कहाँ तपाईँ त लेप्चाको त मास्टर हुनुहुन्छ है. र तपाईँहरूलाई एकदमै रुम्पुम तिनको आशिष तपाईँहरू सधैँ माथि रहोस् भन्दै आजको यो सोलाई म अन्त गर्न चाहन्छु. त्यो सोलाई अन्त्य गर्नुभन्दा अगाडि एउटा कुरो चाहिँ म नभनिकन मलाई चित्त बुझेन कि भन्नुहोस् न. त्यो चाहिँ मेरो तर्फबाट, तपाईँको तर्फबाट क्वेसन होइन, मेरै तर्फबाट. मैले डक्टर अम्बेडकर फिलोसिप एवार्ड पाएँ सोसियल वर्कमा दिल्लीमा गएर 1994 गएर दिल्लीबाट मैले पाएँ तपाईँहरूको आशीर्वादले. सोसियल वर्कमा पाएको यो आफ्नो जातिप्रति कार्य गर्यो भनेर. र अन्त मलाई मेरो धर्मपत्नीले रोजाले भन्यो चर्चमा गएर खाम्री गरौँ किनभने उहाँकै आशीर्वादले तपाईँले पाएको भनेर. चाहिँ हामी चर्चमा गयौँ हामीहरू. यसरी गर्दाखेरि झट्टै उहाँको इन्चार्ज त्यति बेला हाम्रो फदर पियुष हुनुहुन्थ्यो. उहाँले मलाई भेटेर कङ्ग्रेचुलेसन दिनुभयो. मैले तपाईँको पेपरमा पढेँ तपाईँले डक्टर अम्बेडकर फिलोसिप एवार्ड पाउनुभएछ, बधाई छ भनेर उहाँ भन्नुभयो अघि. अन्त हो फदर मैले पाएँ तपाईँहरूको आशीर्वादले, प्रभुको आशीर्वादले मैले हेर्दै आज हामी यहाँ चर्चमा पनि खाम्री गर्न आएको भनेर चाहिँ मैले उहाँलाई भने. अन्त उहाँले भन्यो त्यस्तो केही संयोग पऱ्यो केही भइदियो भने तपाईँलाई हामी यसो बोलाउँछौँ है भनेर भन्नुभयो है. ज्यू र भाग्यवंश तिन, मेरो ख्यालमा 3 छ हेर्नुहोस् त. हजुर 3 डिसेम्बर. 3 डिसेम्बरको अगाडि मलाई एउटा खबर आयो कि तपाईँलाई हामी सानो अभिनन्दन गर्दैछौँ, तपाईँ आइदिनुपर्छ भनेर भन्नुभयो. र तिन त्यो दिन 3 जनालाई हामीलाई अभिनन्दन गर्नुभयो हाम्रो चर्चले. एकजना चाहिँ हुनुहुन्थ्यो फदर वर्क विलियम वर्क, उहाँले चाहिँ जगदम्बे पुरस्कार पाउनुभएको थियो नेपालबाट ट्रान्सलेट त्यो उहाँले त्यो लेखेकोमा डिक्सनरी लेखे नेपाली डिक्सनरी. अनि अर्को चाहिँ हाम्रो आइबी राई सर, ओके इन्द्रबहादुर, इन्द्रबहादुर सरलाई अनि मलाई पनि निम्त आउनुभएको थियो. र त्यो दिन चाहिँ उहाँले मलाई यो सम्मान गरेर यो सम्मान पत्र मलाई दिएको अघि. अनि यो नयाँ जीवन जुन चाहिँ 2 मासे म्यागजिन छ त्यसको तर्फबाट चाहिँ मलाई यो सम्मान दिएको. हुनु त मैले सोसियल वर्क गरेँ आफ्नो जातिको लागि, मलाई जातिले कसैले पनि पुछेन. तपाईँले अम्बेडकर एवार्ड पायो भनेर मलाई पुछेन उनीहरूले, साथीले याद पनि भएन हाम्रो जाति जस जुन जातिको लागि मैले पाएँ. गाउँमा पनि प्रायः कसैले सुनेर यादै गरेन. तर मलाई बडा खुसी लागिरहेको छ कि नयाँ जीवन पत्रिकाको सम्पादक भनौँ हाम्रो फादर पियुष मार्कुस दिव्यवानी परिवारले चाहिँ मलाई यो दियो. र लास्टमा एउटा वर्ड लेखेको छ, यस्तै जनहित र सेवा कार्यक्रमहरूमा आगामी दिनहरूमा पनि यहाँले आफूलाई मङ्गल संलग्न राख्नमा परमेश्वर पिताको आशिष अनुग्रह एवं
सुस्वस्थ र दीर्घायुको कामना गर्दछौँ भनेर उहाँले मलाई दिनुभयो अघि। र यसमा अर्को एउटा एकदम मिठो वर्ड कहाँ छ मलाई कार्यालय हुने दिनमा डाक्टर अम्बेदकर फिलोसिप एवार्ड प्राप्त गर्नुभएकोमा नयाँ जीवन परिवार सम्पूर्ण क्याथोलिक समुदायसित सम्मिलित भई यहाँलाई हार्दिक बधाई एवं धन्यवाद व्यक्त गर्दछ। हेर्नुहोस् भन्दा उहाँ मेरो चर्चसँग अनि क्याथोलिक परिवारसँग त मेरो त्यति सम्बन्ध छैन, मैले त्यहाँकै सेवा पनि पुऱ्याउन सकेको छुइनँ, तर मेरो मलाई चाहिँ उहाँले सम्मान गर्नुभयो। यो म जो आजन्म म यो यसको म ऋणी पनि हुनेछु अनि यो म आफूलाई भाग्यमानी पनि सम्झिन्छु। यो घरको एउटा मेरो यो झोपडीको एउटा दिवालमा जहिले पनि यहाँ बस्दाखेरि मलाई खुसी पनि लाग्छ। यो चाहिँ निस्वार्थ भावनाले मलाई दिनुभएको र मैले तपाईँको बात काटिओरिकन अलिक समय होइन होइन ठिकै थियो है। मैले अघि त मैले देखेको थिएँ, म पनि यति बेसी भयो कि एकदम आई गट टु एकदमै तपाईँहरूको लाइफमा त म एकदमै आई गट स्विड अफ भनौँ न झन्डै झन्डै मैले विशेष मैले अघिदेखि यहाँ हेर्दै थिएँ। भाग्यवश यो दिव्य बहिनीको डाइरेक्टर मैले पनि 4-5 वर्ष हुने के भन्छ औभाग्य प्राप्त गरेँ। म योभन्दा अगाडि चाहिँ त्यहाँकै डिरेक्टर थिएँ है। र हाम्रो यो प्रस्तुति आज दिव्यवाणी प्रस्तुति, त्यसै कारण हामी त्यहीँबाट गर्छौँ नि त है, त्यहीँबाट गर्छौँ। र यो दिव्यवाणी प्रस्तुतिमा सबैलाई जिसो बढाई अनि आजको यो सोको विषयमा अनि हाम्रा अरू सोको विषयमा तपाईँले हामीलाई तपाईँको फिडब्याक दिन सक्नुहुन्छ। मेरो व्हाट्सएप नम्बर छ 9641872925 अनि हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। अनि तपाईँले हाम्रो यो सो युट्युब मार्फत हेर्नु हुन सक्नुहुन्छ। हाम्रो युट्युबको युआरएल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र सबैलाई नामवानको शुभकामना, आउँदो क्रिसमसको शुभकामना, नयाँ सालको शुभकामना दिन त अझै 2-3 हप्ता छ र होपफुली सबैलाई अब स्टे होम स्टे सेफ, अहिलेको सङ्क्रमणको विषयमा सबैलाई थाहै छ र हामी आफै नै आफैलाई एकदमै सेफ राखौँ सबैलाई। त्यसबाट